नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान सुदूरपश्चिम प्रदेशमा पनि सुरु। 9वटै जिल्लाका 735 खोप केन्द्रबाट 3 लाख भन्दा बढी वृद्ध वृद्धलाई खोप दिइने। सुदूरपश्चिममा भीषण आगलागीका घटना वर्षेनी वृद्धि। 8 महिनामा आग लागेका 112 घटनामा 8 जनाको मृत्यु। नियन्त्रण र रोकथामका प्रयास अपर्याप्त। नगद रहित कारोबारलाई प्रोत्साहन गर्ने नीतिलाई बैंकहरूको सहयोग। धनगढीको कृषि उपज हाट बजारमा सनराइज बैंकको पनि क्यूआर कोड सुविधा। सुदूरपश्चिम स्पोर्ट्स अवार्डको 3 विधाको खेलाडीको मनोनयन सार्वजनिक। गत वर्ष गरेको प्रदर्शनका आधारमा उत्कृष्ट खेलाडी सहित 9 जनालाई सम्मान गरिने। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरु केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भई। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रीडे। होइन के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छ है चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के। पेट पूजा तयारी चाउचाउ। जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा आइतबारदेखि कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान सञ्चालन भएको छ। प्रदेशको 9वटै जिल्लाको 735 खोप केन्द्रबाट चैत्र 15 गतेसम्म खोप अभियान सञ्चालन हुने भएको छ। दोस्रो चरणमा प्रदेशका 65 वर्ष माथिका 3 लाख भन्दा बढी जनसङ्ख्यालाई खोप दिने सरकारको तयारी रहेको छ। 55 वर्ष माथिका सबैलाई खोप दिने सरकारको तयारी भए पनि 1,20,000 खोप मात्रै सङ्घीय सरकारले पठाएको कारण सुरुमा 65 वर्ष माथिकालाई खोप दिने तयारी गरिएको छ। स्वास्थ्य शाखा कैलालीका प्रमुख लालबहादुर धामीका अनुसार पहिलो चरणमा स्वास्थ्यकर्मी, सरकारी कर्मचारी, जनप्रतिनिधि, पत्रकार र अग्रपङ्क्तिमा रहेका सुरक्षाकर्मी गरी कैलालीमा 11,000लाई खोप दिएको थियो। सबैभन्दा बढी जनसङ्ख्या रहेको कैलाली जिल्लामा 55 वर्ष माथिका सबैलाई खोप दिने तयारी रहेको छ। फागुन 23 गतेदेखि 27 गतेसम्म धनगढी उपमहानगरपालिका, गौरीगङ्गा, लम्कीचुहा र टिकापुर नगरपालिकामा खोप अभियान चलाउने योजना रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। कैलालीमा 55 वर्ष माथिको जनसङ्ख्या 1,18,000 रहेको भए पनि आवश्यकता भन्दा थोरै जम्मा 47,000 खोप आएको कारण यो पटक 4 स्थानीय तहमा खोप अभियान चलाउने र थप खोप प्राप्त भएपछि अन्य स्थानीय तहका 55 वर्ष माथिका नागरिकलाई कोरोना विरुद्धको खोप दिने योजना रहेको स्वास्थ्य कार्यालय कैलालीका निमित्त प्रमुख लालबहादुर धामीले बताउनुभयो। अहिले हाम्रो 55 वर्षभन्दा माथिकोलाई खोप लगाइरहेछौँ र यो कैलालीको 4वटा पालिकामा 23 गतेदेखि सुरु गरेका छौँ र अरू पालिकामा माथिबाट खोप आइसकेपछि हामीले त्यसलाई विस्तार गर्नेछौँ र हाम्रो वडा स्तरको कार्यक्रम पनि सम्पन्न भइसकेको छ। लगभग सबै पालिकामा र केही पालिकामा चाहिँ खोप आउनेभन्दा अलि अगाडि चाहिँ सम्पन्न हुनेछ र धनगढी उपमहानगरपालिकामा यो 55 वर्षभन्दा माथिको चाहिँ 22,000 टार्गेट छ। 22,000को लागि चाहिँ यहाँ 11वटा खोप केन्द्रहरू राखेका छौँ हामीले स्वास्थ्य संस्थाहरूमा। सम्पूर्ण यो कैलालीको 13वटा पालिकाको 55 वर्षभन्दा माथिको 1,18,000 खोपमा अहिले 47,000 डोज आएको छ, जसले हामीले 4वटा नगरपालिका, धनगढी उपमहानगरपालिका र गौरीगङ्गा नगरपालिका, लम्कीचुहा नगरपालिका र टिकापुर नगरपालिकामा चाहिँ हामीले सुरु गरेका छौँ। धनगढी उपमहानगरपालिकामा बसोबास गर्दै आएका सर्वसाधारणले कोरोना खोप ढुक्कसँगै लगाउन हुन धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निरपबहादुर ओडले बताउनुभयो। सरकारले 65 वर्षभन्दा माथिका नागरिकलाई खोप लगाउने भने पनि धनगढी उपमहानगरपालिकाले 55 वर्ष माथिका नागरिकलाई खोप दिइरहेको बताउनुभयो। खोप लगाउँदा कोरोना भाइरसबाट बच्न सकिने भएकाले सामान्य लक्षण देखिए पनि नडराउन हुन उहाँले आग्रह गर्नुभयो।
खोप लगाइसकेपछि पनि मास्क सेनिटाइजरको सधैँ प्रयोग गर्नुपर्ने उहाँले बताउनुभयो। किन अब अहिले आज हामी 10वटा धनगढीको महानगरपालिकाको स्वास्थ्य केन्द्रहरूमा 55 वर्षदेखि 65 वर्षसम्मका बुजुर्ग ज्येष्ठ नागरिकहरूलाई दोस्रो खोपको अभियान सुरु भएकोमा हाम्रो 10वटा स्वास्थ्य केन्द्रमा सञ्चालन भएको छ र मेरो आह्वान पनि छ उहाँहरूलाई कि अहिलेको परिस्थिति अहिलेको यो अवस्थामा खोपले कुनै पनि केही किसिमको नोक्सान भएको छैन। यसले यो लगाउन अनिवार्य छ, तर यो लगाइसकेपछि पनि साबुन पानीले हात धुने अनि त्यसपछि गएर मास्क अनिवार्य रूपमा लगाउने र जुन चिजहरू शक्तिवर्धक चिजहरू प्रयोग गर्ने मैले उहाँहरूलाई सुझाव पनि दिएको छु। धनगढी उपमहानगरपालिकामा दोस्रो चरणको खोप लगाउन आम नागरिकमा उत्सुकता देखिएको छ। धनगढी उपमहानगरपालिकामा रहेका सम्पूर्ण खोप केन्द्रमा खोप लगाउन आएका नागरिकहरूका अनुसार कोरोनाको खोप लगाएपछि आफूहरू खुसी भएको बताउनु भएको छ। हेरौँ उहाँहरूको विचार। ठिकै छ, अहिले त खास गरी उति केही भएन, खालि ठिकै छ। सरकारलाई ठिक छ, धन्यवाद भन्न चाहन्छु। ठिकै छ नि, अहिले राम्रो छ। कोरोनामा बस्नुपर्छ, अहिले ठिकै छ नि। कैलालीपछि बढी जनसङ्ख्या भएको कञ्चनपुर जिल्लामा भने 26,000 खोप प्राप्त भएको छ। दोस्रो चरणको कोरोना विरुद्धको खोप अभियान जिल्लाका सबै स्थानीय तहमा रहेका 29वटा खोप केन्द्रबाट दिने तयारी रहेको छ। दार्चुलामा 78 खोप केन्द्रबाट जिल्लाका 7,000, बैतडीमा 48 खोप केन्द्रबाट 13,000, डोटीमा 65 खोप केन्द्रबाट 10,500, बाजुरामा 69 खोप केन्द्रबाट 7,000, अछाममा 256 केन्द्रबाट 14,490, डडेलधुरामा 52 खोप केन्द्रबाट 9,882 र बझाङमा 48 खोप केन्द्रबाट 9,500लाई खोप लगाउन मिल्ने गरी कोभिसिल्ड खोप प्राप्त भएको जिल्ला स्थित स्वास्थ्य कार्यालयहरूले जनाएका छन्। प्रदेश सरकारले भने सङ्घीय सरकारबाट थप खोप उपलब्ध हुनासाथ लक्षित समूहमा रहेको 3,62,000 जनसङ्ख्यालाई नै खोप दिने योजना रहेको बताइएको छ। नेपाल सरकारले भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोप दिँदै आएको छ। यो खोप भारतमा 70% प्रभावकारी भएको पाइएको छ। पहिलो चरणमा खोप अभियान गत माघ 14 गतेदेखि सुरु भएको थियो। महेश बडु, STS न्युज, धनगढी। सुदूरपश्चिम प्रदेशमा वर्षेनी आग लागेका घटनामा वृद्धि भइरहेको छ। सुदूरपश्चिम प्रदेशमा चालु आर्थिक वर्ष 2077-78 को पहिलो 8 महिनामा आग लागेका 112 घटना भएका छन्। यस अवधिमा आग लागेका घटनामा 8 जनाले ज्यान गुमाएका छन् भने घटनामा 13 जना घाइते भएका छन्। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार चालु आर्थिक वर्षको 8 महिनामा सुदूरपश्चिम प्रदेशमा आगलागीका घटनामा 122 जना प्रभावित भएका छन्। ती घटनामा 16 घर पूर्ण रूपमा क्षति भएका छन् भने 29 घरमा आंशिक क्षति भएको छ। आगलागीका विभिन्न घटनामा चालु आर्थिक वर्षको 8 महिनामा 6,09,16,000 रुपैयाँ मूल्य बराबरको क्षति भएको छ। सुदूरपश्चिम प्रदेशमा गत आर्थिक वर्ष 2076-77 आगलागीका 79 घटना भएका थिए। गत आर्थिक वर्षमा आगलागीका घटनामा 6 जनाको मृत्यु भएको थियो भने 14 जना घाइते भएका थिए। गत आर्थिक वर्षमा आगलागीका घटनाबाट सुदूरपश्चिम प्रदेशमा 105 घर परिवार प्रभावित भएका थिए। त्यस्तै 21 घर पूर्ण रूपमा क्षति भएका थिए भने 22 घरमा आंशिक क्षति पुगेको थियो। गत आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेशमा आगलागीका विभिन्न घटनामा 1,80,09,000 रुपैयाँ मूल्य बराबरको क्षति पुगेको थियो। आगलागीका 90% भन्दा बढी घटना मानिसका असावधानीकै कारणले हुने गरेको छ। धनगढी उपमहानगरपालिकाकी उपप्रमुख सुशीला मिश्र भट्टले सुक्खा तथा हावाहुरीको मौसम सुरु भएदेखि नै आगलागी घटना बढ्न सक्ने बताउनुभयो। आगलागीबाट जोगिन प्रारम्भिक चरणमै तयारी हुनुपर्ने उहाँको भनाइ छ। थोरै केही आगो निभाउन त सफल भयौं, आगोलाई बढ्न नदिएर हामी सफल त भयौं, तर त्यो हामीले हाम्रो सफलता ठानेका छैनौं, किनभने त्यो भित्र सबै चकनाचुर भइसकेको थियो। पूर्णतया ध्वस्त भइसकेको अवस्था, पूर्णतया क्षति भइसकेको अवस्थामा खाली आगोलाई एक ठाउँबाट अर्को ठाउँसम्म सर्न नदिएको कुरा मात्रै भयो र यो किसिमको क्षति, यो किसिमको विपदा उहाँहरूमाथि परेको छ र हामी पनि एकदम संवेदनशील भएका छौं, उहाँहरूकै साथमा छौं।
उहाँहरूलाई पनि धैर्य भइदिन हुन हामी अनुरोध गर्दछौँ। उहाँहरूलाई पनि एकदमै अप्ठ्यारो भइराखेको होला, यो कुरालाई हामीले महसुस गरेका छौँ र पछिल्लो समयमा हरेक व्यवसायी जीवहरूले पनि कसरी आफ्नो सुरक्षालाई तत्काल सानो आगोको झिल्को लाग्दाखेरि सानो कुनै ग्यासहरू राखेर त्यो आगो निभाउने ग्यास राखेर त्यसबाट पनि हामीले केही क्षति हुन नदिने हो कि भन्ने कुरालाई सबैले पनि यो कुरालाई जिम्मेवारीपूर्वक पूर्व तयारीमा लागौं भन्ने कुराको पनि अनुरोध गर्दै र धनगढी उपमहानगरपालिकालाई पनि एउटा पाठ सिकाएको छ। सुदूरपश्चिम प्रदेशमा वर्षेनी आगलागीका घटनामा वृद्धि भइरहे पनि नियन्त्रणका लागि प्रभावकारी योजना र तयारी रहेको छैन। प्रदेशमा आगलागी घटनामा नियन्त्रणका लागि आवश्यक पर्ने अग्नि नियन्त्रक दमकल पनि पर्याप्त मात्रामा छैनन्। सुदूरपश्चिम प्रदेशको धनगढी उपमहानगरपालिकामा मात्रै 2वटा दमकल रहेका छन्। प्रदेशका अन्य 87वटा स्थानीय मध्ये कुनैमा पनि 2वटा दमकल रहेका छैनन्। अझ धेरै स्थानीय तहमा त दमकल नै उपलब्ध छैन। आन्तरिक मामिला तथा कानून मन्त्रालयको विपद महाशाखाले दिएको तथ्याङ्क अनुसार प्रदेशभरि हालसम्म 18वटा मात्रै दमकल रहेका छन्। प्रदेशमा सबैभन्दा बढी दमकल कैलाली जिल्लामा छन्। कैलालीमा 6वटा दमकल रहेका छन्। 13वटा स्थानीय तह रहेको कैलालीको धनगढी उपमहानगरपालिकामा 2वटा दमकल रहेका छन्। आगलागीका घटना नियन्त्रण गर्न उपमहानगरपालिकाले सक्दो प्रयास गरिरहेको मेयर निर्प्रबहादुर ओडले प्रतिबद्धता जनाउनुभयो। होइन, अब यसको बारेमा आगलागी हुने अथवा नोक्सान हुने त्यो कुनै व्यक्तिको नोक्सान भए पनि त्यो राज्यको नोक्सान हो। त्यसमा हामी धनगढी उपमहानगरपालिका जहिले पनि संवेदनशील छ, जहिले पनि कर्तव्यनिष्ठ छ र खबर पाएको धनगढी बजारभित्रको 8वटा वडामा हामीले 15 मिनेटभित्र दमकल पठाउने हामीले टार्गेट राखेका छौँ र हिजो पनि खबर पाइसकेपछि 12 मिनेटमा त्यहाँ दमकल पुगेको छ। दमकल पुगिसकेपछि एउटा दमकल 22 वर्ष अगाडिको दमकल हो, एउटा दमकल नयाँ दमकल हो। त्यो 2टा दमकल, एउटा दमकल पहिले पुरानो दमकल हामीले पठायौँ, त्यसपछि गएर नयाँ दमकल पनि पठायौँ। 2टा दमकलको फरकमा 10-12 मिनेटको फरकमा चाहिँ दमकलहरू 2टा पुगेको छ। कैलालीको गोदावरी, घोडाघोडी, लम्कीचुहा र टिकापुर नगरपालिकामा 1-1वटा दमकल रहेका छन्। कैलालीको भजनी नगरपालिका र गौरीगंगा नगरपालिकाले अहिलेसम्म दमकलको व्यवस्था गर्न सकेका छैनन्। त्यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिका, शुक्लाफाटा, दोधरा चाँदनी र पुनर्वास नगरपालिकामा 1-1वटा दमकल रहेका छन्। तर बेतकोट, बेलौरी, कृष्णपुर र महाकाली नगरपालिकाले अहिलेसम्म दमकलको व्यवस्था हुन सकेको छैन। आन्तरिक मामिला तथा कानून मन्त्रालयका अनुसार डडेलधुरा र बैतडी जिल्लामा 2-2वटा दमकल रहेका छन्। डोटी, दार्चुला, बझाङ र अछाम जिल्लामा 1-1वटा दमकल रहेका छन्। सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लामा अहिलेसम्म एउटा पनि दमकल उपलब्ध छैन। कैलालीको गौरीगंगा नगरपालिकादेखि कैलाली गाउँपालिका र कञ्चनपुरको पुनर्वास नगरपालिकाका कुनै पनि स्थानमा आग लागे भएमा धनगढी उपमहानगरपालिकाबाटै दमकल परिचालन गर्नुपर्ने हुन्छ। धनगढीमा पनि कुनै क्षेत्रमा आग लागि घटना भए छिमेकी स्थानीय तहको सहयोग माग्नुपर्ने अवस्था रहेको छ। शनिबार दिउँसो आलोक मल्टी कन्सनमा आग लागि हुँदा उपमहानगरपालिकाले गोदावरी र पुनर्वास नगरपालिकाको दमकल मगाएको थियो। धनगढीका 2वटा दमकलले पनि आगो नियन्त्रण गर्न नसकेपछि थप 2 स्थानबाट दमकल मगाएको थियो। कैलाली प्रहरी नायब परीक्षक प्रत्येक विष्टले विशेषतः पछिल्लो समय विद्युत सर्टकै कारण बढी आग लागि भइरहेको पाइएको बताउनुभयो। गाउँघरतिर टुक्की, मैनबत्ती र विद्युत सर्टले आग लागि भइरहेका छन् भने शहरी क्षेत्रमा प्राय विद्युत सर्ट नै प्रमुख कारण बनेको छ। कञ्चनपुर प्रहरीले 6 जना जुवाडेलाई पक्राउ गरेको छ। बेतकोट नगरपालिका वडा नम्बर 3 दजे बजारमा अर्जुन भण्डारीले सञ्चालन गर्दै आएको अर्जुन होटेल एन्ड रेस्टुरेन्टबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेमा सोही ठाउँका 28 वर्षीय सुदीप भट्ट, 40 वर्षीय शिवराज जोशी, 30 वर्षीय केशव कार्की, 50 वर्षीय केशवराज भट्ट, 45 वर्षीय प्रकाश जोशी र 32 वर्षीय विष्णु शाही रहेका छन्। उनीहरूको साथबाट 50,695 रुपियाँ समेत बरामद गरेको छ। उनीहरूलाई मुलुकी अपराधसँगै 2074 बमोजिम जुवा खेल्न वा सट्टाबाजी गर्न नहुने कसुर अन्तर्गत गरी कारबाही हुने कञ्चनपुर प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक अमरबहादुर थापाले बताउनुभयो। धनगढीको त्रिनगर कृषि उपज हाट बजारबाट सनराइज बैंक लिमिटेडको क्यूआर स्क्यान गरी भुक्तानी गर्न सकिने भएको छ। नगद रहित कारोबारलाई प्रोत्साहन गर्ने उद्देश्यसहित हाट बजारमा सनराइज बैंक लिमिटेडले त्यहाँका व्यापारीहरूलाई क्यूआर कोड हस्तान्तरण गरेको हो।
धनगढीको त्रिनगर हाट बजारमा अब क्यूआर कोड डिजिटल प्रविधि मार्फत तरकारी तथा आर्थिक कारोबार गर्न मिल्ने भएको छ। डिजिटल प्रणाली मार्फत अब खुद्रा तथा थोक मूल्यमा हुने तरकारी खरिद बिक्री हुने गरी क्यूआर कोडबाट नै तिर्न सक्नेछन्। सनराइज ब्याङ्कले आज त्रिनगर हाट बजारमै एक कार्यक्रमको आयोजना गरी क्यूआर कोड वितरण गरेको हो। धनगढी उपमहानगरपालिकाका मेयर निरपबहादुर ओल्डले क्यूआर कोड वितरण गर्नुभयो। क्यूआर कोड वितरण गर्दै मेयर ओल्डले सबै क्षेत्रबाट यस्तै सहयोग भएमा उपमहानगर पुरै स्मार्ट र डिजिटल बन्ने बताउनुभयो। धन्यवाद दिन चाहन्छु। जो वास्तवमा मैले धनगढी उपमहानगरपालिकालाई हामीले अहिले स्मार्ट सिटीका रूपमा अगाडि बढाइराखेका छौँ। तर स्मार्ट सिटी भनेको एकैचोटि स्मार्ट सिटी हुँदैन, त्यसका हजारौँ क्यू छन् स्मार्ट सिटीका लागि। स्मार्ट सिटीका लागि जुन हामीले सुरुवात गर्यो, आज जुन हाट बजारमा हामीले सुरुवात गर्यो, यो पहिलो कडी हो हाम्रो। यहाँहरू नै यो चलाउन सुरु गर्नुभयो भने स्मार्ट सिटी बन्न सक्ने सम्भावना छ। किनभने यसका लागि हरेक नागरिक स्मार्ट हुन पनि जरुरी छ। त्यसैले हामी सबै स्मार्ट भयो भने स्मार्ट सिटी बन्न धेरै समस्या लाग्दैन। अभियान हाम्रो हो, अभियान मेरो हो र धनगढी उपमहानगरपालिकाको। तर यो अभियानमा यहाँहरू सबैको साथ र समर्थन रह्यो भने पक्का पनि स्मार्ट सिटीमा हामी जान सक्छौँ। सनराइज ब्याङ्क शाखा प्रमुख धर्मराज विष्टले सधैँ नागरिकको सेवामा रहेको बताउनुभयो। साना व्यवसाय गर्ने कृषकका लागि ब्याङ्कले थप सहयोग गर्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। सनराइज ब्याङ्क धनगढी शाखा प्रमुख धर्म विष्टले खाता नखुलेका व्यवसायीहरूलाई पनि खाता खोलेर क्यूआर कोड लिन आग्रह गर्नुभयो। यसले कम्प्युटरले त्यसलाई रिड गर्छ। मैले तपाईँहरूको 70 जनाको जुन खाता खोलेको छु, त्यो हजुरको मोबाइलले त्यसलाई हल्का लगाउने बित्तिकै तपाईँले उसले चिनिहाल्छ यो मोबाइल कसको, यो कुन खाता नम्बरवाला र त्यो खातामा यो क्यूआर कोडले स्क्यानिङ गरेर पैसा झिक्ने राख्ने व्यवस्था गर्छ। त्यही चिज यो तपाईँहरूले बुझ्नु होला, तपाईँहरूले ह्याबिट होला, तपाईँहरूले अलिकति अलिअलि बुझ्यो भने अरूलाई सोध्दै जानु होला। यो अहिले देशभरि यो अभियान चलिरहेको छ। हरेक ब्याङ्कले यो गर्नै पर्ने हुन्छ। हजुरहरूले पत्र पत्रिकामा टिभीमा देख्नुभयो होला, यस्ता यी क्यूआर बाँडेका, फलफुलवालालाई बाँडेका, ट्याक्सीवालालाई बाँडेका, होटल रेस्टुरेन्ट। अब यो पैसा क्यास नगद बोकेर हिँड्ने बेला होइन क्या। अब पहिला जस्तै खल्तीमा टन्न रुपियाँ चाहिँदैन। तपाईँको मोबाइल तपाईँको ब्याङ्क हो, तपाईँ तर कुरा के हो, ब्याङ्कमा खाता हुने, ब्याङ्कमा खाता हुने पैसा हुने, त्योको लागि त्यो लामा लामा लाइन लाग्नु पर्दैन। यहीँ बसिकन एकजनाले अर्कालाई, जब सनराइज ब्याङ्कमा खाता छ भने 27वटै ब्याङ्कमा तपाईँहरू अब त्यो आफ्नो मोबाइलबाट पैसा ट्रान्सफर गर्ने, यताउता गर्ने व्यवस्था चाहिँ भइसक्यो। त्रिनगर हाट बजारका अध्यक्ष भवानी सिंह चैसिरले अब झोलामा पुराना नोट लगेर साँझ घर फर्किनुपर्ने बाध्यताको अन्त्य भएको बताउनुभयो। सनराइज ब्याङ्कले हाट बजारमा आएर क्यूआर कोड प्रविधि सुरु गरेकोमा धन्यवाद दिँदै उहाँले पैसा चोरी हुने र च्यातिने समस्याको अन्त्य भएको बताउनुभयो। यसअघि माछापुच्छ्रे ब्याङ्कले पनि सो हाट बजारमा क्यूआर कोडको सुरुवात गरेको थियो। कैलालीमा एक किशोर 4 दिनदेखि बेपत्ता भएका छन्। लम्कीचुहा नगरपालिका 6 बागमाराका 16 वर्षीय प्रकाश ओली बिहीबारदेखि बेपत्ता भएका हुन्। विद्यालय जाने भन्दै घरबाट निस्केका उनी त्यही दिनबाट बेपत्ता भएको उनका परिवारका सदस्यहरूले बताएका छन्। त्यो दिन विद्यालय नपुग्दै बेपत्ता भएको उनका काका गोविन्द ओलीले जानकारी दिनुभयो। किशोर लम्कीचुहा नगरपालिका 8 गपकामा रहेको सूर्योदय माध्यमिक विद्यालयमा कक्षा 8मा अध्ययनरत रहेका थिए। सुदूरपश्चिममा केही वर्ष यता सवारी साधनको चाप अत्याधिक बढेको छ। लामो समयको लकडाउन खुलेपछि प्रदेशमा सवारी साधनको माग र चापमा उच्च वृद्धि आएको यातायात कार्यालयले जनाएको छ। प्रदेशको मुख्य सहर धनगढीको बजार क्षेत्रहरू लगायत अन्य थुप्रै क्षेत्रमा केही बेर सवारी जाम हुने गरेको छ। सुदूरपश्चिम यातायात प्रणाली प्रदेशकै पुरानो भएकोले यातायातका साधन उच्च संख्यामा रहेकोले यातायात प्रणालीका कार्यालय प्रमुख देवीलाल जोशीले बताउनुभयो। हालसम्म उक्त संस्थामा करिब 550वटा सवारीका साधनहरू आबद्ध रहेको प्रमुख जोशीले बताउनुभयो। यात्रुको चाप र सडकको अवस्थालाई मध्यनजर गरी दिनानुदिन यातायातका साधनहरू भित्रिरहेको हुँदा यातायात व्यवसायीहरूले लगानीमा जोखिम उत्पन्न गरेको उहाँको भनाइ छ। उक्त अवस्थामा केही सुधार आउन सकेमा यातायात क्षेत्रमा केही टेवा पुग्न सक्ने उहाँको भनाइ छ। यातायातको चाहिँ सबैभन्दा यो सुदूरपश्चिममा पुरानो संस्थाको रूपमा चाहिँ हाम्रो सुदूरपश्चिम यातायात प्रणाली हो, सुदूरपश्चिम यातायात प्रणाली र अरू यो क्षेत्रमा चाहिँ सबैभन्दा बढी सङ्ख्या गाडीको सङ्ख्या भएको संस्था नै हाम्रो संस्था हो। यस संस्थामा हालसम्म 500 गाडीहरू लगभग हाम्रोमा आबद्ध छन्। उसमा चाहिँ यो यातायातको चाहिँ
जस्तै यात्रुको चाप भयो होइन, सडकको अवस्था, यसलाई मध्यनजरै नगरी चाहिँ गाडीहरू यो भित्रिरहेको छन्। यसले गर्दाखेरि चाहिँ यसमा लगानी गरेको व्यवसायहरू चाहिँ अलिकता चाहिँ यो लगानी चाहिँ जोखिममा रहेको अवस्था छ अहिले। पछिल्लो समय उच्च सवारी साधनको चाप बढेसँगै जीर्ण सडक र दुर्घटनाले पनि अत्यन्तै प्रभाव परेको छ। विगतमा कोरोना कहरले विषम परिस्थिति निम्त्याउँदा स्तर उन्नति तथा विकास कार्यमा केही ढिलाइ हुन पुगेको भए पनि सडकको स्तर उन्नतिमा जोड दिँदै विभिन्न कार्ययोजनाहरूको शुभारम्भ भइरहेको भौतिक तथा पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। हालको बढ्दो जनसङ्ख्या र सवारी साधनको बढ्दो क्रममा जीर्ण सडकका कारण दिनानुदिन दुर्घटना पनि वृद्धि हुने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले जनाएको छ। सडकको स्तर उन्नति लगायत अन्य विविध विकासका लागि पहल भएमा बढ्दो सवारी चापले कुनै असर नगर्ने र दुर्घटना न्यूनीकरणमा केही टेवा पुग्न सक्ने जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख ट्राफिक प्रहरी निरीक्षक वीरेन्द्र बहादुर बोहराले बताउनुभयो। यस्तै दुर्घटना न्यूनीकरणमा जोड दिँदै विभिन्न क्षेत्रका विद्यालय लगायत विभिन्न सङ्घ संस्थामा गएर जनचेतनामूलक तथा लेन अनुशासन र अन्तर्क्रियाका कार्यक्रम समेत गर्दै आएको प्रमुख बोहराले बताउनुभयो। अब यो खास मेन कुरो के हुन्छ भने जुन अब अहिले बढ्दो जनसङ्ख्या, सवारी चाप, जुन सवारी साधनको अत्यधिक प्रेसर छ, दिन प्रतिदिन सवारी साधनहरू चाहिँ बढिरहेका छन्, त्यो अवस्थामा चाहिँ जीर्ण सडक भयो भनेपछि दुर्घटना स्वाभाविक रूपमा बढ्छ। यसको सम्बन्ध चाहिँ के हुन्छ भने तपाईँको चाहिँ इन्क्रिजिङ लेभलमा हुन्छ। जति तपाईँको सवारी चाप बढ्दै गयो, सडकहरू जीर्ण हुँदै गए भने सवारी दुर्घटना चाहिँ बढ्दो क्रममा जान्छ भने अनि सवारी साधन बढे पनि सडकको अवस्था चाहिँ सुधार भयो या सडकहरू एक्सटेन्सन हुँदै गए अनि सडकहरूमा बत्तीको व्यवस्थाहरू, सीसीटीभीको व्यवस्थाहरू अनि रोड मार्किङका कुराहरू अनि त्यसपछि फुटपाथका कुराहरू चाहिँ राम्रो किसिमले चाहिँ डेभलप भयो, सडक चाहिँ राम्रो किसिमले बनेको अवस्था छ भने त्यो अवस्थामा चाहिँ सवारी दुर्घटना चाहिँ न्यूनीकरण हुन्छ। जंगली बदेलको आक्रमणबाट शुक्लाफाटा नगरपालिका 8 पारीफाटाका 33 वर्षीय धनबहादुर बोहरा घाइते भएका छन्। उनलाई बदेलले आइतबार बिहान आक्रमण गरेको हो। आक्रमणबाट खस्तो घाइते भएका बोहराको झलारी स्थित शुक्लाफाटा पोलिक्लिनिक्समा उपचार भइरहेको छ। उनको घाँटी, हात र खुट्टामा गहिरो घाउ भएको छ। आँगनमा खेल्दै गरेको बालकलाई बचाउन खोज्दा आफूलाई बदेलले 81 आक्रमण गरेको बोहराले बताए। बदेल गाउँ नजिकै रहेको सामुदायिक वनबाट आँगनमा आइपुगेको स्थानीयहरू बताउँछन्। बदेलले गहुँ बालीमा नोक्सानी समेत पुर्याउन थालेको छ। उता अछाममा घरको छतबाट लडेर गम्भीर घाइते भएका एक पुरुषको मृत्यु भएको छ। साँफेबगर नगरपालिका 4 मा ट्र्याक्टर चालकको काम गर्दै आएका कैलालीको रामपुरका लाजुराम चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। यता कैलालीको गोदावरी नगरपालिकाभित्र बाघको आतंक बढ्दै जान थालेको छ। शुक्रबार गोदावरी नगरपालिका 1 को मनहेरा र चैतन्यपुर क्षेत्रमा गोठमै पसेर 3वटा बाख्रा खाएको बाघले फेरि ओडा नम्बर 4 मा पनि किसानहरूका 6वटा बाख्रा खाएको छ। स्थानीय वामदेव अवस्थीका अनुसार खैराना नजिकैको मोटेसाल जंगलमा चराउन लागेका बाख्रामाथि बाघले आक्रमण गरेर केही बाख्रालाई खाएको छ भने केही बाख्रालाई मारेर गएको छ। एसटीएस न्यूजमा वेकेसन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान सुदूरपश्चिम प्रदेशमा पनि सुरु। 9वटै जिल्लाका 735 खोप केन्द्रबाट 3 लाख भन्दा बढी वृद्ध वृद्धालाई खोप दिइने। सुदूरपश्चिममा भीषण आगलागीका घटना वर्षेनी वृद्धि। 8 महिनामा आग लागेका 112 घटनामा 8 जनाको मृत्यु। नियन्त्रण र रोकथामका प्रयास अपर्याप्त। नगद रहित कारोबारलाई प्रोत्साहन गर्ने नीतिलाई बैंकहरूको सहयोग। धनगढीको कृषि उपज हाट बजारमा सनराइज बैंकको पनि QR कोड सुविधा। सुदूरपश्चिम स्पोर्ट्स अवार्डको 3 विधाको खेलाडीको मनोनयन सार्वजनिक। गत वर्ष गरेको प्रदर्शनका आधारमा उत्कृष्ट खेलाडी सहित 9 जनालाई सम्मान गरिने। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। नेपाली सेनाले कञ्चनपुरको भीमदत्त नगरपालिका 9 ब्रह्मदेवमा आयोजना गरेको निशुल्क स्वास्थ्य शिविरबाट 726 स्थानीयवासी लाभान्वित भएका छन्। आगामी शिवरात्रिका दिन हरेक वर्ष मनाइने सेना दिवसको पूर्व सन्ध्यामा नेपाली सेनाको श्री 25 वाहिनी अड्डा भगतपुर ब्यारेकले साप्ताहिक कार्यक्रम अन्तर्गत
स्वास्थ्य शिविर सञ्चालन गरेको हो। भीमदत्त नगरपालिका 9 ब्रह्मदेवमा आयोजना गरेको निःशुल्क स्वास्थ्य शिविरबाट प्रसुति, आँखा, दाँत, ल्याब सेवा, इसिजी, भिडियो एक्सरे, जनरल फिजिसियन सेवा प्रदान गरिने सेनाले जनाएको छ। नेपाली सेनाका सहसेनानी डाक्टर दिलीप पौड्यालले शिविरमा जोर्नी दुख्ने, महिलामा पाठेघर र तल्लो पेट दुख्ने, छाला सम्बन्धीका साथै दम, पत्थरी लगायतका रोगका बिरामीले सेवा लिएको बताउनुभयो। सेनाको वाहिनीगण तथा गुल्म सैनिक श्रीमती सङ्घका साथै स्थानीय तह र कञ्चनपुर उद्योग वाणिज्य सङ्घ, महाकाली अस्पताल, स्वास्थ्य कार्यालयको सहयोग र समन्वयमा भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले शिविरको उद्घाटन गर्नुभएको थियो। सोही अवसरमा सैनिक टोलीले वृत्तचित्र प्रदर्शन र नृत्य प्रस्तुत गरेको थियो। श्री नम्बर 25 वाहिनी अड्डाका वाहिनीपति सहायक रथी कृष्ण बहादुर जीसीले सैनिक दिवसको अवसर पारेर स्वास्थ्य सेवाको पहुँचबाट टाढा र आर्थिक रूपले कमजोर नागरिकको घर दैलोमा स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले शिविर आयोजना गरेको बताउनुभयो। निमुखा विपन्न नेकुञ्जबाट स्थानान्तरण गरिएका 5 स्थानमा हामीले स्वास्थ्य शिविर गर्ने योजना बनाएको बताउँदै उहाँले यसमा स्थानीय तह र निजी क्षेत्रको पनि हातेमालो रहेको जानकारी दिनुभयो। ब्रह्मदेव बेतकोट नगरपालिकाको जडेपानी र मुसेपानी, शुक्लफटा नगरपालिकाको सिमलफाटामा 7 अव्यापी कार्यक्रमका रूपमा स्वास्थ्य शिविर आयोजना गरिने उहाँले बताउनुभयो। यसका साथै महेन्द्रनगरमा मैत्रीपूर्ण फुटबल र भलिबल प्रतियोगिता पनि सेना दिवसका अवसरमा हुने तय भएको छ। सहायक रथी जीसीले नागरिक सैनिक सम्बन्ध थप सुदृढीकरण हुने अपेक्षा राखेको बताउनुभयो। सेनाले यहाँ सैनिक दिवसका साथै अन्य समयमा पनि लामो समयदेखि स्वास्थ्य शिविर, जिल्लाको विपद व्यवस्थापन, सार्वजनिक सम्पत्तिको संरक्षण र सामाजिक कार्य गर्दै आएको छ। 7 अव्यापी कार्यक्रम श्री 525 वाहिनी, देवीदलगण मजगाउँ ब्यारेक र श्रीदल गुल्मको संयुक्त आयोजनामा सञ्चालन भइरहेको सेनाले जनाएको छ। यसका साथै सेनाले ब्रह्मदेवमा रहेका लोपन्मुख राउटे र बादी समुदायलाई खाद्यान्न, झुल र कम्बल समेत वितरण गरेको छ। कञ्चनपुरमा शनिबार भएको प्रहरी जवानको परीक्षामा 22 जना नक्कली परीक्षार्थी पक्राउ परेका छन्। लोकसेवा आयोग दिपायल केन्द्रबाट महेन्द्रनगर क्षेत्रका विभिन्न परीक्षा केन्द्रहरूमा सञ्चालन भएको प्रहरी जवान जनपदको लिखित परीक्षामा नागरिकताको प्रमाणपत्र र प्रवेश पत्रमा समेत फोटो परिवर्तन गरी हस्ताक्षर समेत कृत्य गरी नक्कली परीक्षार्थी बनी परीक्षा दिनेलाई पक्राउ गरेको कञ्चनपुर प्रहरीले बताएको छ। पक्राउ पर्नेमा कैलाली गाउँपालिका वडा नम्बर 3 का 18 वर्षीय अविनाश चौधरी, दार्चुलाको मार्मा गाउँपालिका वडा नम्बर 3 का 18 वर्षीय गोकुल धामी, बझाङको मस्टा गाउँपालिका वडा नम्बर 4 का अजय कठायत, तलकोट गाउँपालिका वडा नम्बर 3 का 20 वर्षीय लोकराज जोशी, दार्चुलाको मार्मा गाउँपालिका वडा नम्बर 6 का 24 वर्षीय दिनेश महरा रहेका छन्। यस्तै कैलाली गाउँपालिका वडा नम्बर 6 का लेखराज चौधरी, धनगढी उपमहानगरपालिका वडा नम्बर 4 का 18 वर्षीय विपिन चौधरी, धनगढी उपमहानगरपालिका 5 का 24 वर्षीय लक्ष्मण चन्द, तलकोट गाउँपालिका 1 का 22 वर्षीय दिनेश खाती, मस्टा गाउँपालिका 3 का 18 वर्षीय बलराम कठायत, मस्टा 4 का 20 वर्षीय कमल कठायत, कैलाली 3 का 20 वर्षीय विशाल चौधरी, टिकापुर नगरपालिका वडा नम्बर 4 का सागर बोहरा, धनगढी 5 का 18 वर्षीय सागर बहादुर देउबा, तलकोट 3 का 19 वर्षीय नवीन जोशी, थलारा 3 का 20 वर्षीय शिवराज नेपाली, दुर्गाथली 5 का 20 वर्षीय कृष्ण कठायत, तलकोट 3 का नवीन जोशी, 19 वर्षीय विक्रम बोहरा, मस्टा 4 का 18 वर्षीय प्रवीण कठायत, बगुल 7 का 21 वर्षीय विमल बोहरा र 22 वर्षीय जीवन बोहरा रहेका छन्। धनगढीमा हुने स्पोर्ट्स अवार्डको 3 विधाका मनोनयन सार्वजनिक गरिएको छ। वर्ष 2076 वर्षभरिको प्रदर्शनका आधारमा अवार्ड आयोजक नेपाल खेलकुद पत्रकार मञ्च कैलालीले 3 वटा विधाका मनोनयन सार्वजनिक गरेको जानकारी दिएको छ। धनगढीमा आइतबार पत्रकार सम्मेलन आयोजना गरी मायामेट्रो हस्पिटल सुदूरपश्चिम आइकन पुरुष र तिवारी मेडिसिन डिस्ट्रिब्युटर सुदूरपश्चिम आइकन महिला तथा निसर्ग हस्पिटल वर्ष युवा खेलाडी विधाको मनोनयन सार्वजनिक भएको हो। निसर्ग हस्पिटल वर्षको युवा खेलाडीको मनोनयनमा कुस्तीकी सङ्गीता धामी, फुटबलका अर्पण कार्की र भलिबलकी पुनम चन्द परेकी छिन्। सङ्गीताले 13औं दक्षिणी एसियाली खेलकुदमा स्वर्ण पदक जितेकी थिइन्। अर्पण कार्की सागमा नेपालले स्वर्ण जित्ने टोलीका सदस्य हुन्। पुनम सागमा रजत तथा सेन्ट्रल जाने भलिबलमा स्वर्ण जित्ने टोलीकी सदस्य हुन्। यो विधालाई धनगढीको निसर्ग हस्पिटलले प्रायोजन गरेको छ।
खास गरी चाहिँ 6 गते हुने सुदूरपश्चिम स्पोर्ट्स अवार्डको यो दोस्रो संस्करणको तयारीमा हामी लागिरहेका छौँ र त्यही क्रममा 9 विधामा यो अवार्ड दिने कार्यक्रम अन्तर्गत अहिलेसम्म यसअघि नै एउटा विधा हामीले पहिले नै सार्वजनिक गरिसकेका छौँ र अब 3वटा आज सार्वजनिक गर्यौँ, अझै 3वटा बाँकी छ। खास गरी वर्ष 2076 को प्रदर्शनको आधारमा हामीले नोमिनेसन सार्वजनिक गर्दै आएका छौँ र छनौट गर्दै आएका छौँ। यसमा सुरुमा हामीले छनौट समितिले खेलाडीहरू छनौट गर्छ र त्यो छलफलका लागि हामी कार्य समितिलाई पनि दिने गरेका छौँ। माया मेट्रो हस्पिटल सुदूरपश्चिम आइकन पुरुष विधामा ब्याडमिन्टनका प्रिन्स दाहाल, क्रिकेटका शेर मल्ल र क्रिकेटकै सुभाष एयर मनोनयनमा परेका छन्। यो विधालाई धनगढीको माया मेट्रो हस्पिटलले प्रायोजन गरेको छ। तिवारी मेडिसिन डिस्ट्रिब्युटर्स सुदूरपश्चिम आइकन महिला विधामा कबड्डीकी जयन्ती बडु, खोखोकी पूजा ओड र कुस्तीकी शिवाङ्गी दुबे मनोनयनमा परेकी छिन्। यो विधालाई धनगढीको तिवारी मेडिसिन डिस्ट्रिब्युटर्सले प्रायोजन गरेको छ। यो खेलमा लागेका मान्छेहरूलाई चाहिँ एउटा यो प्रोत्साहन स्वरूप होइन, जुन यो पत्रकार मञ्चले यो आयोजना गरेको छ, यो एकदम आफैमा एकदम राम्रो काम हो। यो जस्तै यसमा चाहिँ जस्तै हामी पनि खेलको क्षेत्रबाट नै अगाडि बढ्दै यहाँ बढिरहेका मान्छेहरू पनि हो, लागिरहेका मान्छेहरू होइन। हामीहरूले पनि सानोतिनो यसमा कन्ट्रिब्युसन गर्दा यहाँको खेलाडीहरू, खेलमा लागेका मान्छेहरूलाई प्रोत्साहन स्वरूप हामी होइन सानो सहयोग गर्दा चाहिँ हामीलाई पनि खुसी लागेको छ। यसमा कैलाली हस्पिटल दोस्रो सुदूरपश्चिम स्पोर्ट्स अवार्डको सहप्रायोजक मेरो रेडिमेड उद्योगका सञ्चालक मदन कोर, निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टरका अध्यक्ष तीर्थ पन्त र माया मेट्रो हस्पिटलका अध्यक्ष धीरेन्द्र साउदले मनोनयन सार्वजनिक गरे। नेपाल खेलकुद पत्रकार मञ्च कैलालीका अध्यक्ष सीताराम ओझा, ओसन पब्लिकेसनका सुदूरपश्चिमका मार्केटिङ अफिसर सुरत राउत, डोटेली कान्छाका बीच प्रायोजन सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। धनगढीमा हुने दोस्रो सुदूरपश्चिम स्पोर्ट्स अवार्डको मुख्य प्रायोजक धनगढीको कैलाली अस्पताल रहेको छ। सुदूर फुड इन्डस्ट्रिज, ब्राइट वे पब्लिक स्कुल, मेरो रेडिमेड उद्योग र घोडागुडी हस्पिटल सह प्रायोजक रहेको अवार्डका वर्ष पुरुष खेलाडीलाई नवजीवन अस्पताल, वर्ष महिला खेलाडीलाई नोभा अस्पताल, पिपुल चोइस अवार्डलाई बन्देवी युवा क्लब र वर्ष युवा खेलाडीलाई निसर्ग अस्पतालले प्रायोजन गरेको छ। ले आयोजना गर्ने अवार्ड हो। यो सुदूरपश्चिम क्षेत्रलाई प्रतिनिधित्व गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पदक जित्ने विभिन्न विधाका खेलाडीहरूलाई चाहिँ हामीले प्रत्येक वर्ष सम्मानित गर्दै आएका छौँ र यो दोस्रो संस्करण हो। यसमा पनि हामीले विभागीय टिमभन्दा बाहिरबाट खेलेर सुदूरपश्चिमको लागि मेडल जित्ने खेलाडीहरूलाई चाहिँ यो वर्ष सम्मान गर्दैछौँ। केन्द्रले गर्ने गरेको थियो। केन्द्रले गर्दाखेरि चाहिँ अब उसले विभागीय टिम सबै टिम समेटेर गर्ने गर्दाखेरि हाम्रो सुदूरपश्चिमका खेलाडीहरूले मेडल जितेको अवस्थामा पनि यी विधाहरूमा नपर्ने, सम्मानित नपाउने अवस्था देखेपछि खेलाडीहरूको मनोबल उच्च राख्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ हामीले चाहिँ यो विगत वर्षदेखि चाहिँ यो चाहिँ अवार्डलाई कन्टिन्यू गर्दै आएका छौँ र आगामी दिनहरूमा पनि यसलाई चाहिँ हामी निरन्तरता दिनेछौँ। अवार्डमा वर्ष 2076 मा रहेको प्रदर्शनका आधारमा उत्कृष्ट पुरुष खेलाडी, उत्कृष्ट महिला खेलाडी, उत्कृष्ट युवा खेलाडी, उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट पारा खेलाडी र वर्षको उत्कृष्ट टिम तथा खेलकुदमा पुर्याएको विशेष योगदानको कदर स्वरूप स्पेशल अवार्ड, पूरा जीवन खेलकुदमा समर्पित गर्ने एक पाका खेलकर्मीलाई लाइफ टाइममा एचिभमेन्ट अवार्ड, समर्थकको मतका आधारमा दिइने पिपल्स चोइस अवार्ड गरी 9 विधामा खेलाडी तथा खेलकर्मीलाई पुरस्कृत गरिनेछ। अवार्डको उत्कृष्ट खेलाडी पुरुष र महिला, उत्कृष्ट प्रशिक्षक र पिपल्स चोइस अवार्ड गरी 4 विधाका विजेतालाई नगद 30,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र, वर्ष युवा खेलाडी स्पेशल अवार्ड, लाइफ टाइम एचिभमेन्ट अवार्डका विजेताहरूलाई नगद 25,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र दिइनेछ। यस्तै सुदूरपश्चिम आइकन महिला र पुरुष विधाका विजेतालाई नगद 20,000 सहित ट्रफी, मेडल र प्रमाणपत्रका साथै विभिन्न विधाका विजेतालाई गिफ्ट ह्याम्पर प्रदान गरिने आयोजकले जनाएको छ। सुदूरपश्चिम प्रदेशबाट एन्फा एकाडेमीका लागि 12 जना खेलाडी छनौटमा परेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको निर्धारित वार्षिक कार्यतालिका अनुसार एन्फा एकाडेमीका लागि सुदूरपश्चिम प्रदेशबाट 12 जना खेलाडी छनौटमा परेका हुन्। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 12 मा रहेको मनोकामना युवा क्लबको खेल मैदानमा खेलाडी छनौट प्रतियोगिताबाट एकाडेमीका लागि अन्डर 13 का 12 जना खेलाडी छनौटमा परेका छन्, जसमा कञ्चनपुरका मौसम रोकाया, कैलालीका कृष्ण रोकाया, उमेश कडायत, गोविन्द विष्ट,
रेशम सिंह, तिलकहरी कुँवर, कृष्ण चन्द, गौरव प्याकुरेल, सृजन सिंह, आशिष महतोरा र गोल रक्षकमा कैलालीका राम बहादुर बोहरा र सागर चन्द छनौट भएको बताइएको छ। एन्फाले 2078 सालदेखि क्लबहरूसँग सहकारी गरी एकाडेमी सञ्चालन गर्ने भएको छ, जसका लागि 13 वर्षभन्दा कम उमेरका खेलाडी छनौट भइरहेका छन्। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान सुदूरपश्चिम प्रदेशमा पनि सुरु। 9वटै जिल्लाका 735 खोप केन्द्रबाट 3 लाखभन्दा बढी वृद्ध वृद्धलाई खोप दिइने। सुदूरपश्चिममा भीषण आगलागीका घटना वर्षेनी वृद्धि। 8 महिनामा आग लागेका 112 घटनामा 8 जनाको मृत्यु। नियन्त्रण र रोकथामका प्रयास अपर्याप्त। नगद रहित कारोबारलाई प्रोत्साहन गर्ने नीतिलाई बैंकहरूको सहयोग। धनगढीको कृषि उपज हाट बजारमा सनराइज बैंकको पनि क्यूआर कोड सुविधा। सुदूरपश्चिम स्पोर्ट्स अवार्डको 3 विधाको खेलाडीको मनोनयन सार्वजनिक। गत वर्ष गरेको प्रदर्शनका आधारमा उत्कृष्ट खेलाडी सहित 9 जनालाई सम्मान गरिने। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।